मेरो नाम हरिबहादुर राउत हो, अहिले त्रिनपानौ रातमाटे गैरनमा बसोबास गर्छु। यो उम्मेदवारी भनेको चाहिँ मेरो घोषणा पत्रमा पनि समावेश गरिएको छ। यहाँको चाहिँ नि विकृति विसङ्गतिका लागि झुटो खेती गरेर कुप्रचार गरेर समाजलाई लट्याउने चाहिँ नि अहिलेका वर्तमान शकुनीहरूलाई ध्वस्त पारेर धर्मको पक्षमा आफ्ना प्रतिबद्धताहरू पुरा गर्न भनेर त्रिभुवन नगरपालिकामा चाहिँ घोषणा पत्र पनि बाँडेको छु। म यो कुप्रचार र अधर्मको काम गर्ने र जनतालाई झुक्याउनको लागि चाहिँ सचेत बनाउनलाई चाहिँ केही नभए पनि आफ्ना चाहिँ भएका प्रयत्नहरू जारी राख्नेछु। मेयर पदको लागि तपाईँको अनुभव के छन्? टेक्निकल फिल्डहरू, इन्जिनियरिङ फिल्डहरूको अनुभव छ, सामाजिक चेतनाको अनुभव छ। मलाई चाहिँ नि समाजका सबै क्षेत्र समेट्न सक्छु जस्तो लाग्छ। यहाँका चाहिँ नि भौतिक पूर्वाधारहरूलाई सुधार गर्न सक्छु जस्तो लाग्छ। अनुभवको कुरा गर्ने हो भने म कानुनी क्षेत्रमा पनि अलिक थोरै धेरै चाहिँ नि दखल राखेको छु र सबै किसिमको ज्ञानहरू मसित चाहिँ नि अनुभवका आधारमा चाहिँ छ। तपाईँ यो पदको लागि किन इच्छुक हुनुहुन्छ? तपाईँको भूमिका के हुन्छ यसमा? सबैभन्दा समाजकै चिन्ता बढी छ। समाजमा चाहिँ नि गलत किसिमको प्रचार प्रसार गरेर मलाई साह्रै चाहिँ नि दुःख भएर चाहिँ नि दुःख लागेर आज 17,000 मान्छे जुन मारे ती मेरा मुटुभित्र चाहिँ नि शहीद बनेर बसिरहेछन्। सिंहदरबारमा बसेर ज जसले चाहिँ नि गलत प्रचार गरेर उद्योग कल कारखानाहरू बेचिए सबै समाजलाई सचेत गराउनु छ, त्यसो भएर म यो उम्मेदवारी गरेको हो। त्रिभुवन नगरपालिकाको मेयर पदको उम्मेदवारमा चाहिँ तपाईँ उठ्दै हुनुहुन्छ होइन, यो नगरपालिकालाई कसरी हेर्नु भएको छ? केही नभएको चाहिँ होइन, थोरै धेरै भएका छन्। जुन हुनुपर्ने राम्रा कामहरू कम भए, नराम्रा कामहरू चाहिँ धेर भए। अब देशमा व्याप्त भ्रष्टाचार छ। अब यही स्थितिलाई हेर्ने हो भनेदेखि मान्छेको अवस्था कहाली लाग्दो छ। अब गलत प्रचार गलत ऊ गरेकाले चाहिँ नि अब मलाई चाहिँ आशय भएर चाहिँ नि म बाध्यता भएर चाहिँ उम्मेदवारी उठेको, आफ्ना भिजन आफ्ना एजेन्डाहरू समाजलाई राख्नलाई उठेको हो। प्राय गरेर चाहिँ नि सबैभन्दा धेरै सहानुभूति वृद्धवृद्धहरूमा छ, त्यसपछि चाहिँ नि मेरो सहानुभूति चाहिँ नि यहाँका एजुकेसनतिर छ, मेरो सहानुभूति चाहिँ यहाँका विपन्न समाजहरूतिर छ। विधि गरेर निवेदन गरेर पनि कति कुराहरू नहुँदो रहेछन्, त्यसो भएर चाहिँ आफै चाहिँ नि अघि सरेर केही काम गर्छु भनेर म उठेँ। तपाईँको पार्टीको मुख्य एजेन्डाहरू के छन्? अब मैले पार्टीको भन्दा पनि मैले आफ्नो व्यक्तिगत एजेन्डाहरू बनाएर समाजमा आइरहेछु। पार्टीका एजेन्डाहरू शैक्षिक क्षेत्रका, ट्याक्सका क्षेत्रका सबै छन्। त्यो अब सबैले रेडियोबाट पनि सुनेकै होला पहिलेदेखि नै सबै कुराहरू, तर मेरो व्यक्तिगत एजेन्डाहरूमा चाहिँ सबैले पढिदिउन् सबैले सुनिदिउन्। मेरा तलबहरू चाहिँ नि वृद्ध भत्तालाई चाहिँ नि प्लस हुने गरी चाहिँ भोलि चाहिँ नि मैले कमिटमेन्ट गरेर एउटा निकालिरहेछु। अनि मैले यहाँ मठ मन्दिरहरू घाट बनाउने कुराहरू गरिरहेछु, खोला पुलहरू बनाउने, खोलामा पुलहरू बनाउने कुरो गरिरहेछु। अहिले सुकुम्बासीका रूपमा बसिराखेका चाहिँ नि पाखामा दाजुभाइहरू छन्, तिनीहरूलाई चाहिँ आयोग गठन गरेर एक वर्षभित्रमा जति बस्नु भएको छ सबैलाई पूर्जा बाँडिदिन्छु। म आयोगतिर मुख फर्केर हेर्दिनँ। कानुनको विपरीत भयो भने म समाजलाई सोध्छु र मलाई समर्थन गर्ने मान्छेहरूलाई सोध्छु कि हामीले बसोबास गरेको 10-20 वर्षदेखि चाहिँ नि पूर्जा पाउँदा हुने के गल्ती भयो त? तिमीहरू विगतका सरकारहरूले आयोग नियुक्ति गरेको तिनीहरूको बाटो हेर्दिनँ, तिनीहरूका मुख हेर्दिनँ। आफै अघि सरेर नापी खटाएर म आफ्नै हातबाट पूर्जा वितरण गर्छु। उनीहरूका आयोगकालाई कसरी कुन ढङ्गले भत्ता खुवाइरहेछन् उनीहरू खुवाइरहन्, म कसैका मुख नहेरिदिकन आफ्नो एजेन्डा बनाएर आएको छु। म यदि मलाई कानुनले कुनै हस्तक्षेप गरौँ बाधा गरौँ भने तपाईँ हामी साथै बसेर त्यसलाई चाहिँ एउटा आन्दोलनको रूपमा र अभियानका रूपमा चाहिँ हामी ल्याउँला र कहिले र कतिखेरदेखि आयोग बने, कति कुन कसका कस के नाताले कति खाइराखेका छन्, कति चाहिँ नि घरबाट तिरेका होलान्, तलब भत्ता ड्राइभर सबै कुराहरू खर्च बढाइराखेका होलान्, त्यो राज्यको चाहिँ नि मानिसहरूका चाहिँ नि कर उठाएका पैसाहरूको दुरुपयोग भइरहेछ। म तिनीहरूका कतैपट्टि फर्केर हेर्दिनँ, म फर्केर हेर्छु तपाईँहरूतिर। यदि मेरा एजेन्डा स्थापित भएनन् भने तपाईँहरूले साथ दिनुपर्छ। म यो राष्ट्रका कानुनलाई चाहिँ नि राष्ट्रका नियम कानुनहरूलाई चाहिँ नि साँची राखेर जतिखेर पनि म जस्तो पनि किसिमको चाहिँ प्रक्रिया अगाडि बढाउन तयार छु। नयाँ विषयहरू उदयपुरमै एउटा स्थापित गर्ने मेरो पहिलो एजेन्डा हो, बुढाबुढीको व्यवस्थापन हो। दोस्रो एजेन्डा मेरो एजुकेसन हो। एजुकेसनमा चाहिँ नि मेडिकल कलेज सबभन्दा इम्पोर्टेन्ट छ, किनभने मेडिकल कलेज पढ्नलाई अहिले चाइनामा ओहिरेर गइरहेछन्। थोरै धेरै जे जस्तो भए पनि विदेशमा अस्ट्रेलियातिर जानेहरूले चाहिँ नि आफ्नो आय आर्जन त बचाइरहेछन्। चाइना त खालि देशको ढिकुटीबाट खर्च गरेर विदेशबाट त्यही सर्टिफिकेट बोकेर आउने हुन्, त्यहाँबाट रिटर्निङ केही छैन हामीलाई। त्यसो भएर चाहिँ नि अब तेस्रो एजेन्डा भनेको चाहिँ यो
त्रिजुवा नदी पनि हो मेरो एउटा चाहिँ तेस्रो एजेन्डा भनेको अब चौथो एजेन्डा भनेको धर्मप्रतिको संरक्षण हो गीताबालहरूलाई चाहिँ व्यवस्थित तरिकाले गीता पाठ गर्ने स्थानमा पुर्याउने अनि उनीहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ घर पुर्याइदिने दुई यसो चाहिँ 150 रुपियाँ बोकेर टेम्पोमा ओहोरदोहोर गरिरहेछन् कोही पैदल हिँडिरहेछन् तिनीहरूलाई गाडीले ठक्कर देला के देला यो धार्मिक संरक्षण गर्नु भनेको चाहिँ हाम्रो एउटा महानता हो हाम्रो एउटा चाहिँ नि एउटा दायित्व पनि हो विकृतिका चाहिँ नि उजागर गरेर जनता समक्ष ल्याएर यिनीहरूसित सङ्घर्ष गर्नु छ सहरी विकासका बारेमा चाहिँ मैले चाहिँ 2071 सालदेखि नै निरन्तर लागिरहेको छु यहाँबाट चाहिँ काठमाडौँ विस्थापित भएर काठमाडौँ गएर घडेरी किन्न पाएदेखि कस्तो हुन्थ्यो भन्ने चाहना राख्नेले काठमाडौँ गाईघाटलाई नै उदयपुरलाई नै चाहिँ नि काठमाडौँ बनाउन चाहिँ नि बनाउन मेरो सोच छ त्यसो भएर चाहिँ नि अब भोलिका दिनमा चाहिँ काठमाडौँतिरका मान्छेहरूले चाहिँ गाईघाटमा एउटा घडेरी किन्न कस्तो पाए हुन्थ्यो भन्ने बनाउने चाहिँ मेरो सोच छ प्राथमिकताको कुरो चाहिँ के छ भने सबैभन्दा अघि पनि भने मैले सबैभन्दा वृद्धहरूको संरक्षण गर्ने युवाहरूका कुलत पन्छाउने जो समाजमा चाहिँ बढिरहेका छन् युवाहरूको कुलत पन्छाउने युवाहरूको कुलतले गर्दा चाहिँ वृद्ध आमा बाबुलाई कति पीडा भएको छ त्यो पनि एउटा विसङ्गतिको रूपमा छ त्यो हरेक म आफ्नो किसिमको आइडिया गरेर त्यसलाई चाहिँ म त्यो कुलत पन्छाउने र एउटा स्वच्छ समाज सिर्जना गरेर यो समाजलाई अगाडि बढाउने मेरो लक्ष्य छ यसभित्र चाहिँ नि सहरी विकासहरू चाहिँ नि गर्ने मेरो लक्ष्य छ सहरी विकास भनेको चाहिँ नि नगर विकास योजनाहरू लागू गरेर सबै व्यवस्थित तरिकाले खेतीयोग्य जमिनमा पनि असाध्यै पूर्वाधारका सबै कुराहरू चाहिँ जुटाएर सबै एउटा सामूहिक खेतीका रूपमा चाहिँ डेभलपमेन्ट गर्ने मेरो उद्देश्य छ उदयपुरका लागि एउटा चाहिँ नि यस्तो बनाउने मेरो सोच छ कि त्रिभुवा नगरपालिका हाम्रा देशका चाहिँ नि धेरै नगरपालिका महानगरपालिका उपनगरपालिका पालिकाहरूको चाहिँ नि उदाहरण बनोस् र यसको अनुसरण गरेर अन्ततिर पनि यी कामहरू सुरु गरून् भन्ने चाहिँ नि बनाउने मेरो उद्देश्य छ मलाई आर्थिक लोभ आर्थिक कुराहरू धेरै कुराहरू मैले उनी भनिरहेको छु त्यसको लोभ लालचमा छैन मेरो आफ्नो भएको पनि बरु श्री सम्पत्ति चाहिँ नि यतैतिर खर्च गरिदिएर हरिबहादुर राउतले चाहिँ मरेर गए पनि यस्तो बनाइदियो है यहाँ यहाँ यस्तो गर्दा पनि हुँदो रहेछ भन्ने चाहिँ नि अमलाले देखाउन सकुन् यहाँका आम नागरिकले भन्ने सोच बनाएर म यहाँ अगाडि बढिरहेको छु म बिना सिद्धि उधार एजेन्डा लिएर कसैलाई उफारेर हिँड्दिनँ यहाँहरूलाई मेरो एजेन्डा चित्त बुझो ऊ गरो भनेदेखि तपाईँहरूले चाहिँ अत्याधिक बहुमतले चाहिँ नि समर्थन गरिदिनु होला अब सङ्गठन बिनाको पार्टी लड्दैछ तपाईँहरूको अगाडि मेरो सङ्गठन भनेको तपाईँहरू नै हो भनेर अगाडि आइरहेको छु म कुनै पार्टीको व्यक्ति विशेष हुँदा भन्दा पनि तपाईँहरूको चाहिँ नि दिन दुःखको चाहिँ नि चिन्ता गरेर यहाँ आइरहेको छु मेरो नगरवासीहरूसित अपिल भनेको चाहिँ मेरो अपिल पढिदिनुहोस् र भोलि मेरा यी अपिलका कार्यान्वयन गर्नलाई मेरै साथमा बस्नुहोस् मेरा घोषणापत्र गोजीमा राखिदिनुहोस् र म त्यो टेबलमा पुगिसकेपछि त्यही घोषणापत्रमा अर्थ लाउँदै लाउँदै तपाईँहरू सोध्नुहोस् त्यहीँले यो मितिमा यो भनिरहेछ खोइ त भनेर आउनुहोस् म त्यसको जवाब दिन्छु त्रिभुवा नदी नियन्त्रणको लागि खाँडो प्रोजेक्ट सञ्चालन भइरहेछ खाँडो प्रोजेक्टका चाहिँ नि त्यसका नक्सा मगाएर अध्ययन गर्छु कताबाट के भइरहेछ कस्तो गर्दा हुने हुन्छ अथवा जमिन कसरी बच्छ बाँकी रहेका जमिनहरू कसरी जान्छन् अब कुनै न कुनै राजनीतिक दलले यसमा चाहिँ म कसैको हस्तक्षेप गर्दिनँ जे छ त्यो सत्य बोल्छु यस्तो हाम्रो सगरमाथा अञ्चल पहिलोको हिसाब किताबले हामीले चाहिँ टुरिस्टहरूको चाहिँ स्टे क्याम्पहरू बनाउन सक्यौँ अथवा चाहिँ पूर्वाधारहरू विकास गर्न सक्यौँ भनेर सगरमाथाको रुट बनाउन सक्यौँ भने यो अलिकता उपलब्धि र उदयपुरलाई चिनाउने चाहिँ नि बाटो हुन्छ त्यो पनि यो समाजलाई उपलब्धि नै हुन्छ उदयपुर अहिले कस्तो अवस्थामा छ अबको 5 वर्षमा कस्तो होला यो उदयपुर यो त्रिभुवा नगरपालिका अब मेरो कल्पनामा धेरै कुरा समेटिएको छ पुरा कति हुन्छ हुँदैन अब साथ तपाईँहरूकै चाहिने हो सहयोग तपाईँहरूकै चाहिने हो अब उदयपुरमा एउटा सिमेन्टी कारखाना छ त्यो सिमेन्टी कारखानाको हालत बिजोग छ मैले सबै रिपोर्टमा सुनिरहेँ 5 अरब यसपालि घाटा छ अरे मैले ठुला ठुला देशमा चाहिँ सिमेन्टी उद्योग चलाउनेहरूसित पनि काठमाडौँमा सम्पर्क गरेर आइरहेको छु यहाँका जनताको टाउकामा चाहिँ त्यो धुलो परेको मैले आँखैले देखिरहेको छु त्यो बुमबाट धुलो उडेर टाउकामा गएर परिरहेछ कारखाना यस्तो घाटामा छ भनेपछि यो ढुङ्गा माटो पेलेर घाटा कसरी भयो भन्ने कुरामा चिन्तित छु उदयपुरलाई मैले सबै कुरामाथि पनि भनिसकेँ कि एउटा नमुनाको रूपमा गर्दा हुने हुँदो रहेछ भन्ने उदाहरणीय हिसाबले त्रिभुवा नगरपालिका बनाउँछु भन्ने सोच लिएर आइरहेछु अब सङ्घ साथ तपाईँहरूको आवश्यक छ